नयाँ वर्ष पनि आउँदैछ, हामी कतै घुम्न जाने होइन र भने? केटी जहाँ त हुन्थ्यो, आफूसँग च्यातेको पैसा छैन। च्यातेको पैसा किन? हात्तीको नोट भइगयो नि। हो त त्यही त छैन भन्या के? हेर, पैसाको चिन्ता नगर, तिम्रो लागि पैसाको व्यवस्था भयो। कसरी? न्युरानी हो केटी। पैसाको लागि हामी न्युरानलाई फकाउन सक्छौँ। त्यससँग कसरी पैसा हुन्छ त? पैसाको लागि त न्युरानलाई फकाउन सक्छौँ हामीले। अनि त्यससँग पैसा कसरी हुन्छ त? उसको मम्मी बुवासँग त धेरै पैसा छ त। जाम न्युरानीको घरतिर। हामी आयौँ। न्युरानी नयाँ वर्षमा घुम्न जाने ल? तिमीहरू घुम्ने जाने प्लान पो गरेको? झन् मैले यसपालि नयाँ वर्षमा घरमै बसेर मोमो कोक सेकुवा खाने भनेर झन् तिमीहरू भएको ठाउँमा आउन लाग्थेँ म। न्युरानी घरमा बसेर के नयाँ वर्ष बनाउने रमाइलो पनि हुँदैन नि। त्यही त भने बाहिर गएको घुम्न पाइन्छ र फोटो पनि खिच्न पाउँछ, रमाइलो गर्न पनि पाउँछ, घुम्न पनि पाउँछ। घरमा खाने पैसाले त हामी बुद्ध पार्क जाऊँ न। तिनटा मिलेर त खुब रमाइलो गर्ने। ल तिमीहरू भन्छ भने जाऊँ न त। पैसा कति उठाउने नि त? पैसा चाहिँ 3000 हो। होइन 2000। 3000 2000 3000 2000 3000 3000। ल म मम्मीसे माग्छु नि। ल तैँले मात्र होइन के, हामी सबैजना 3000 उठाउने हो। ल पैसा चाहिँ मम्मीसँग मागेर मलाई दिनु नि। म राख्छु, अहिले हामी जान्छौँ ल। न्युरानी त्यति धेरै पैसा ल्याउन त? त्यति पैसा त न्युरानीको लागि केही होइन साथी। त्यो 3000ले त हामी सबैले खाना पुग्छ। पैसा खर्च न्युरानीको हो, मोज मस्ती तेरो र मेरो। वाउ यसपा तैँले त आइडिया खट्टा बनाइस् यार। हो यसलाई भन्छ सर्पु पनि मन्डे लाठी पनि नबाचिने। हो देखि साथी भनेको त म जस्तो हुनुपर्छ, म जस्तो। रोक तिमीहरूलाई। ल अब के गर्ने? तिमीहरूलाई मैले दिदीले भनिदिन्छु। तिमीहरू दुइटा मिलेर मेरो दिदीलाई उल्लु गराउने। तिमीहरूले सबैजना न्युरानी दिदीलाई भनिदिन्छु। रोक तिमीहरूलाई भनिदिन्छु। ल अब यो बिल्कुल न्युरानीलाई सबै कुरा भनिदिन्छ। फेरि यो कुरा गएर न्युरानीलाई नभन् ल। नभन्नु मैले त भन्ने। हे बिल्कुल नरिसानो तँलाई पनि बरु नयाँ वर्षमा त किनेर घुम्न लाग्छौँ नि तँलाई। तिमीहरूले चाहिँ पैसा नहाल्ने, मेरो दिदीको मात्रै हाल्ने। तिमीहरूले मेरो दिदीको पैसामा मोज गर्न लगाएको होइन? कसले भने के तँलाई? झन् कति मिल्ने साथी हो हाम्रो। हामी यत्तिकै म र इस्पा जिस्किएर थियौँ, त्यही सुनिस् होला नि तैँले? तिमीहरूले नि बराबर पैसा हाल्नु भए मैले केही पनि सुनाउँदैन। ल बराबरी गर्छौँ हामीले। मलाई विश्वास लागेन भने हामी सँगै बसेर किनौँला। ल त्यसो भए ठिक छ। मेरो दिदी सोचेछ भने उल्लु गर्न लाग्यो होला। छैन बुझिस्? ल झन्डै यार मेरो मुटेको त छोडिसकेको थियो। यो बिल्कुलले यो कुरा सुनाइदिएको भए हाम्रो दोस्ती खत्तम हुन्थ्यो यार। त पनि कति डरभक छ र जाम नि घर।